काठमाडौँ क्षेत्र नम्बर 3 मा पनि चुनावी प्रतिस्पर्धा उत्कर्षमा पुगेको छ। यसअघि पनि प्रतिस्पर्धा गरिसकेका नेकपा एमालेका कृष्ण बहादुर राई र गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर सन्तोष चालिसे यसपटक पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यता माओवादी केन्द्रले पनि बद्री प्रसाद बजगाईलाई दलको आफ्नै उम्मेद्वार बनाएको छ भने स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो दरो उपस्थिति देखाइरहेका छन्। चुनावी रिपोर्टिङकै क्रममा यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत बिपी सङ्ग्रहालयमा आइपुगेका छौँ। देशैभर दलहरूबीच विभिन्न गठबन्धन भएर आफ्ना उम्मेद्वार भए तापनि यस क्षेत्रमा भने दलहरूका आआफ्नै उम्मेद्वार छन्। प्रतिनिधि सभा सदस्यका लागि यस क्षेत्रमा 23 जनाको उम्मेदवारी छ। पूर्व वडाध्यक्ष गाविस अध्यक्ष हुँदै गोकर्णेश्वर नगरपालिकाको प्रथम मेयर समेत बन्न सफल सन्तोष चालिसे नेपाली काङ्ग्रेसका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 3 उम्मेद्वार हुनुहुन्छ। फोहोर व्यवस्थापनका लागि जापानी प्रविधि ल्याउन सफल चालिसे आफ्नो कार्यकालमा देशकै उत्कृष्ट नगरको रूपमा पुरस्कृत गराउन सफल हुनुभएको थियो। जनताको बीचमा उत्कृष्ट काम गरेकाले पनि मतदाता आफू प्रति सकारात्मक रहेको चालिसेले बताउनुभयो। निश्चित रूपमा सम्पूर्ण आदरणीय दाजुभाइ सम्पूर्णलाई थाहा छ, मेरो काम गराइ पनि थाहा छ, भोगाइ पनि थाहा छ, होइन लामो समयको मेरो चाहिँ इतिहास पनि थाहा छ, राजनीतिक इतिहास। त्यसले गर्दा असाध्य राम्रो वातावरणमा म चाहिँ घर दैलो कार्यक्रममा छु। नेकपा एमालेबाट यसअघि निर्वाचित कृष्ण बहादुर राईले पनि चुनावी अभियानलाई तीव्रता दिनुभएको छ। मतदाताको घर घरमा पुगी मत माग्ने तथा आफ्ना प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। पूर्वाधार चाहिँ सडक नै हो, प्रायः सडकै कुरा उठ्छ। अब त्यस पछाडि हाम्रो क्षेत्रमा कहीँ कहीँ चाहिँ खानेपानीको समस्याहरू पनि छन्, त्यस्तो चाहिँ एकाध ठाउँमा छ, होइन त्यो बाहेक अरू त अब दैनिक जीविकोपार्जनसँग गाँसिएकै विषयहरू नै उठाउने हुन् जनताले। मित्रवत प्रतिस्पर्धा भन्दै माओवादी केन्द्रका उम्मेद्वार बद्री प्रसाद बजगाई पनि चुनावी अभियानलाई तीव्रता दिनुभएको छ। प्रतिनिधि सभा सदस्यका लागि 8 जना स्वतन्त्र सहित 23 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 3 अन्तर्गत गोकर्णेश्वर नगरपालिका, कागेश्वरी नगरपालिकाको वडा नम्बर 1, 2 र 3 नम्बर वडा तथा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 पर्दछ। कुल 58,889 मतदाता रहेको यस क्षेत्रमा महिला मतदाता 30,084 छ भने पुरुष मतदाताको संख्या 28,805 रहेको छ। यसअघि नै जनप्रतिनिधिका रूपमा काम गरिसकेका उम्मेद्वारहरू प्रतिस्पर्धी भएकाले पनि यस क्षेत्रको चुनावी रौनकता पृथक छ। क्यामेरा पर्सन राम थापाका साथ दिलीप श्री अधिकारी, बिपी सङ्ग्रहालय, काठमाडौँ।